झापाली समाज इजरायलका संरक्षकज्यू पनि हुनुहुन्छ। उहाँसँग पनि विगतका केही अनुभवहरू, संस्थालाई गरेका देनका कुराहरू, संस्थाले गरेका देनका कुराहरू पनि हामी उहाँबाट पनि केही लिनेछौँ होइन। किनकि हाम्रो अतिथिज्यूले पनि हामीलाई जानकारी गराइसक्नु भइसकेको छ, केही मबाट छुटपुट भएका उहाँले पनि दिनुहुन्छ भन्नुभएको छ। अब हामी अतिथिज्यूसँग नै कुराकानी गरौँ, त्यस पछाडि हाम्रो संरक्षकज्यूसँग पनि हामी कुराकानी गरौँ र बिस्तारै बिस्तारै हामीले कार्यक्रमलाई टुङ्ग्याउनेतिर लानुपर्छ जस्तो मलाई लाग्छ। अलिकति केही मसँग पनि जिज्ञासा छन् अतिथिज्यूसँग अथवा संरक्षकज्यू जसले पनि दिए पनि हुन्छ। म एउटा जिज्ञासा राख्न चाहन्छु। भनिहाल्नु भइसकेको छ पक्कै पनि यो झापाली समाज किन स्थापना भयो अनि विभिन्न देशमा कति चाहिँ हाम्रो यहाँका शाखाहरू छन् भन्ने कुरा पनि हामीलाई दर्शाइसक्नु भएको छ र झापाली समाज किन स्थापना गरियो पनि भनिसक्नु भएको छ। पक्कै पनि यो सामाजिक संस्था हो, यसले समाजमा भएका गतिविधि, समाजमा भएका अशक्त व्यक्तिहरू, यो समाजलाई अलिकति अगाडि लैजानको लागि काम गरिरहेको छ। पक्कै पनि यहाँले यो काम गरिरहँदाखेरि एउटा झापा जिल्लालाई मात्रै तपाईहरुले केन्द्रित गरेर झापा जिल्लामा भएका व्यक्तित्व जुन गरिब दुखी असहाय अशक्त अब हरेक कुरालाई समेटेर यहाँले झापा जिल्लालाई मात्रै गरिराख्नु भएको छ कि अथवा त्यो भन्दा पनि क्राइटेरिया बाहिर कुनै पनि ठाउँमा आगलागी भयो, बाढी पीडित भए अथवा अब कोभिडले नै अहिले ठिलठिलो भएका अवस्थाहरू धेरै ठाउँमा छन् हैन, त्यो भएको ठाउँहरुमा पनि हजुरहरु पुग्नु भएको छ। एउटा यो जिज्ञासा रहेको छ मेरो र हामी सबैजनाको भनौं एउटा। र जुन यो अहिले कोभिडले एकदमै संसारलाई नै ग्रस्त बनाएको बेला झापा जिल्लालाई कतिको असर गर्यो अनि त्यो असर गरिरहेको ठाउँमा यहाँले मलमपट्टि लगाउने काम केही गर्नुभयो कि भएन, अर्को एउटा जिज्ञासा रहेको छ। यस सँगसँगै हजुरहरूले चाहिँ यसलाई प्रश्न पारिदिनु होला म भन्न चाहन्छु। र विकासका गतिविधिका कुराहरू त अघि नै आइ पनि सक्यो अनि विशेष गरी भाषा, धर्म, सांस्कृतिक, साहित्य लाई जगेर्ना गर्नको लागि यो इजरायल झापाले समाज इजरायलले चाहिँ कतिको भूमिका खेलिरहेको छ यही इजरायलमा चाहिँ हैन, झापाको लागि चाहिँ नभनौं तर इजरायलमै पनि कतिको भूमिका खेलेको छ। त्यस्तो विभिन्न जात जातिलाई समेटेर यहाँहरूले केही त्यो भाषालाई संरक्षण गर्नुपर्छ है भन्ने एउटा सेमिनार, ट्रेनिङ अथवा केही भर्चुअल कार्यक्रममा अथवा केही त्यस्तो खालको कार्यक्रमहरूले यहाँहरूले अगाडि बढाइराख्नु भएको छ कि छैन, कस्तो छ, यही जानकारी गराइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। फेरि पनि हजुरहरू संरक्षकज्यूले प्रश्न पारे पनि हुन्छ, अतिथिज्यूले प्रश्न पारिदिए पनि हुन्छ। धन्यवाद। हजुर धन्यवाद। म अहिलेको समय चाहिँ संरक्षकज्यूलाई नै दिन चाहन्छु, उहाँले केही कुराहरू समेटेर राखिदिनुहुन्छ। हजुर धन्यवाद। हजुर यति बेला संरक्षकज्यूलाई नै हामी निम्त्याउन चाहन्छौँ। हजुर संरक्षकज्यू हाम्रो यस कार्यक्रममा उपस्थित हुनुहुन्छ। सन्दीप भण्डारीजी हुनुहुन्छ, झापाली समाज इजरायलका निवर्तमान अध्यक्ष अनि यसै गरी संरक्षक अहिले हालका संरक्षकज्यू हुनुहुन्छ। उहाँको एउटा लामो झापाली समाज इजरायलमा काम गरेको एउटा कार्य शैली, त्यस पछाडि यहाँको अनुभव पनि भएको कारणले गर्दाखेरि पनि हजुरलाई फेरि पनि हामीले यस कार्यक्रममा निम्त्यायौं। मैले 3वटा जिज्ञासाहरू हजुर समक्ष राखिसकेको छु, पक्कै पनि हजुरले टिप्पणी गर्नुभयो होला भन्ने मलाई लाग्छ। त्यसलाई नै प्रश्न पारिदिनु न हार्दिक अनुरोध गर्दछु अनि यहाँले समय लिन सक्नुहुनेछ। नमस्ते नेपालको मनोरञ्जन र ज्ञानको कार्यक्रममा रहेका छौं र हामीसँग यति बेला इजरायलका संरक्षक र झापाली समाज इजरायलका अध्यक्षमा प्रतिनिधित्व गरेर झापा र झापाली समाज इजरायललाई देन दिनुभएका समाजसेवी हुनुहुन्छ सन्दीप भण्डारीज्यू हामी समक्ष र यति बेला उहाँलाई नै समय प्रदान गर्न चाहन्छु। सन्दीपजी अगाडि बढ्नु होला। धन्यवाद। कार्यक्रम सञ्चालिकाद्वय रेडियो नमस्ते नेपालले आज यो विशेष कार्यक्रम मार्फत हामीलाई झापा र झापाली र यहाँ इजरायलमा रहेको एउटा क्षेत्रीय संगठन संस्थाको रूपमा जुन झापाली समाज इजरायल छ यसलाई एउटा चिनाउने मौका र यसले गरेका गतिविधिका कुराहरू भए र झापा कस्तो हो भन्ने कुराहरूमा यहाँहरूले एउटा मौका जुन दिनुभयो यो अमूल्य समयको लागि म सम्पूर्ण
रेडियो नमस्ते नेपाल युनिटलाई हार्दिक धन्यवाद दिन चाहन्छु। आजको विशेष आकर्षक झापाली समाज इजरायलका अध्यक्षज्यू, यहाँ उपस्थित सम्पूर्ण प्रतिनिधि मित्रहरू, विभिन्न संस्थाका अध्यक्षज्यूहरू, साहित्यिक स्रष्टाज्यूहरू र यहाँ साङ्गीतिक तर्फबाट गायन को पनि मैले देखिरहेको थिएँ, उहाँहरू लगायत हाम्रो प्राविधिक मित्रहरूलाई म सन्दीप भण्डारीको तर्फबाट हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। र विशेषतः म अहिले अघि केही छुट्नहरू पनि गएका छन्, त्यसलाई चाहिँ म आफ्नो पहिला यो जुन प्रश्न सोधिएको छ प्रश्नको उत्तर दिनेछु र प्राविधिक कारणले केही टिपोटहरूमा जुन अहिले 3वटा भन्नुभएको छ त्यसमा यदि कुनै त्रुटि रहन गयो भने फेरि बिचमा मसँग संवादद्वारा तपाईहरुले एउटा जानकारी गराइदिएपछि त्यसलाई म अलिकति धेरै नभए पनि केही रूपमा म प्रश्न पार्न सक्छु भन्ने पनि मेरो अभिलाषा अथवा म हजुरलाई जानकारी गराउन चाहन्छु। सर्वप्रथम 2015 सनमा झापाली एउटा क्षेत्रीय र यहाँ धेरै झापालीहरू कामदारको रूपमा इजरायल भित्रिसक्नु भएको कारणले गर्दा हामीले एउटा भाइचारा सम्बन्ध र त्यहाँ झापाबाट यहाँ आइसकेका साथीहरूलाई एकबद्ध एउटा मित्रताको उसमा भयो, एउटा सांगठनिक हिसाबले भोलि झापालाई पनि केही योगदान गर्न सकिन्छ भन्ने हेतुले 2015 मा स्थापना भएको झापाली समाज इजरायल र विभिन्न कालखण्डमा अगाडिका धेरै समयहरूमा उतार चढावहरू त्यस्ता पनि हुन सक्छन् संस्थाभित्र, त्यो जगजाहेरै छ र बिस्तारै क्रमशः अहिले यो समयमा 2021 सम्म आउँदाखेरि म स्थापना कालदेखि हाल वर्तमान 2021 सम्म म संस्थामै रहेको र संस्थाका गतिविधिहरूको बारेमा सामान्य जानकारी म राख्दछु। तसर्थ झापाली समाज इजरायल भनेको नितान्त एउटा झापाकै संगठन हो भन्न रुचाउँछु म, किनभने क्षेत्रीय र भौगोलिक कारणले गर्दाखेरि झापाली समाज अंकित गरेर समग्र विकासका लागि झापाली समाज भनेर जुन हामीले स्लोगन राखेर अगाडि बढाएका छौँ तसर्थ त्यो एक नितान्तै झापाकै लागि हो भन्ने बुझाइ पक्कै हो र यही नै हो। र यति गर्दै गर्दा पनि हाम्रो झापाली समाजले झापामा मात्रै गर्छ कि बाहिर पनि गर्छ भन्ने प्रश्न थियो। त्यसले गर्दाखेरि त्यो हिजोको 2 साल अगाडि, अहिले त कोरोनाले पनि अलिकति त्यस्तै भयो, 2 साल अगाडिको एउटा तीज कार्यक्रम गरेका थियौँ, तीज महोत्सव भनेर हामीले दिएका थियौँ र विभिन्न राष्ट्रिय कलाकारहरू सहितको एउटा कार्यक्रम गरेर हामीले उक्त त्यहाँको लगानी हामीले जुन आएको मुनाफा र यदि कार्यक्रम सञ्चालन गर्दै जाँदा पनि घाटामा गयो भन्ने खण्डमा हामी आफै कार्य समितिका व्यक्तिहरूले बराबरी रूपमा बिहोर्ने, अर्थात् नाफा भयो भने पनि हामी चाहिँ रवि लामिछाने फाउन्डेसन अन्तर्गत कर्णालीको जुन डिजिटल अस्पताललाई सहयोग गर्ने भन्ने किसिमले हामीले त्यसो गर्यौँ। भनेपछि हाम्रो पहिलो चाहिँ जुन गुरु योजना नभए तापनि हामीले पछिका समयमा ती कुराहरूलाई चाहिँ हामीले अलिकति सम्बोधन गर्नुपर्छ है भन्ने किसिमले चाहिँ हामीले झापादेखि बाहिरका जिल्लाहरूमा पनि हामीले यसरी जानुपर्छ भन्ने कुराहरूले लिएर हामीले चाहिँ र इजरायलमा रहेका सम्पूर्ण साथीहरू मित्रहरू विभिन्न अधिराज्यका विभिन्न ठाउँहरूबाट आउनु भएको छ। तसर्थ के छ भने हामीले सम्पूर्णलाई एउटा सम्मान स्वरूप पनि हामीले यो चाहिँ जुन आएको मुनाफा ठाउँमा लगानी गर्नुपर्छ भनेर हामीले 2 वर्ष अगाडि म लगायत हाम्रा संस्थाका साथीहरू, म अध्यक्ष थिएँ त्यही बेला, उहाँ न्युज 24 च्यानलको अफिसमा महाराजगञ्ज वहीँ पुगेर नै हामीले रवि लामिछानेज्यूलाई र कर्णाली डिजिटल अस्पतालका संयोजक ज्यूलाई नै भेटेर उनी हस्तान्तरण गरिएको कुराहरू पनि पत्र पत्रिका अथवा यहाँका न्युजहरू मार्फत अथवा हामीले गरेको संस्थागत चाहिँ जानकारीहरूमा सम्पूर्ण तपाईहरुलाई थाहा पक्कै पनि होला। त्यसै अन्तर्गत हामीले चाहिँ चितवन समाज मार्फत हामीले धर्म सुन्तली फाउन्डेसनलाई पनि त्यही समय 1 लाख रुपैयाँ त्यही मञ्चबाट जुन कार्यक्रम भइरहेको थियो त्यही मञ्चबाट उहाँहरूलाई पनि नगद 1 लाख रुपैयाँ त्यो ठाउँमा पनि हस्तान्तरण गर्यौँ। र यसको अर्थमा के छ भने झापाली समाज अघि भन्दै गर्दाखेरि एक त झापाको लागि मात्रै भन्ने कुरा हो, तर पनि बृहत रूपले जाने पर्ने पनि हुन्छ। कति कुराहरू त्यस्ता अडचनहरू पनि हुन्छन्, कतिखेर त्यस्तो देश दुखिरहेको अवस्था पनि हुन्छ, कतिखेर झापालाई मात्रै भन्दै एउटा झापा भनेको एउटा सुगम स्थल हो, सबै कुराहरूको त्यो व्यवस्था छ हैन। तर भन्दै गर्दा पनि विकासको क्रममा कति पूर्वाधारहरू नहोलान्, तर पनि अन्य जिल्लाहरूको अनुपातमा झापा एउटा सुगम जिल्ला नै हो। तसर्थ त्यसमा भन्दा पनि अन्य दुखी पीडा भएका विकट जिल्लाहरूको लागि पनि केही चाहिँ झापाली समाजले
केही चाहिँ गर्छ भन्ने एउटा उदाहरण चाहिँ त्यो हामीले त्यहाँ पेश गरेका थियौँ। त्यसै गरी हामीले चाहिँ झापाली समाज इजरायलले चाहिँ जस्तो अर्को प्रश्न पनि थियो, झापाली समाज इजरायलले चाहिँ कस्तो अवस्थामा चाहिँ के अरे अन्य जिल्लाहरूमा अथवा आफ्नो जिल्लामा काम गर्छ भन्ने कुराहरू चाहिँ छ। त्यसमा चाहिँ हामीले चाहिँ रोग लागेका त्यस्तै गरिब जस्ता जुन अलिकति रेखामुनिका व्यक्तिहरूलाई चाहिँ सरसहयोग अथवा विभिन्न पीडित व्यक्तिहरूलाई चाहिँ कुन हिसाबले सहयोग गर्छ भन्ने कुरो चाहिँ त्यसमा चाहिँ हामीले ठोस एउटा विधान जुन अगाडिदेखि नै हामीले झापाली समाजले लिएको छ, त्यो विधान अन्तर्गत चाहिँ हामीले दैविक प्रकोप र प्राकृतिक प्रकोपलाई मात्रै हामीले मध्यनजर गर्छौँ। जस्तो सामूहिक रूपमा एउटा गाउँै बगायो होइन, त्यो सामूहिक रूपमा एउटा चाहिँ पुरै त्यो जिल्लामा आगै लाग्यो, आगलागी भयो, यस्ता घटनाहरूलाई चाहिँ हामीले विशेष गरी हेरेका छौँ। किनभने जिल्लादेखि लिएर हरेक ठाउँमा भनेका वडादेखि लिएर हरेक 20औं-30औं त्यस्ता त्यो हजारौं समस्याहरू हुन्छ। त्यसलाई यहाँ भएको एउटा लेबी उठाएर एउटा हरेक कार्यक्रम गरेर चाहिँ मुनाफा कमाएको संस्था अथवा केही जन्मतिथि त्यस्ताबाट आएका रकमहरूले गर्दाखेरि त्यसलाई सम्पूर्ण कुराहरूलाई सम्बोधन गर्न सक्दैन। तसर्थ हाम्रो त्यो उद्देश्यका साथ पनि पछाडिको समयमा जुन झापाली समाज इजरायल 2015मा भयो भने त्योभन्दा हिजोस्ति भनेको तपाईँको चाहिँ लगभग धेरै 4-5 वर्ष पछाडि चाहिँ अहिले अन्तर्राष्ट्रिय झापाली समाज को हाम्रो केन्द्रको स्थापना भएको छ, 2 कार्यकाल हुँदैछ भर्खर। तसर्थ हामीले त्यो मार्फतै हामी चाहिँ लगभग 30औं अन्तर्राष्ट्रिय स्रोतबाट चाहिँ एउटा अन्तर्राष्ट्रिय केन्द्र स्थापना गरेका छौँ र त्यो मार्फतबाटै हामीले काम गरिरहेका छौँ। र यो जुन अहिले कोरोनाको विषयमा भन्ने कुरा आयो, कोरोनाको विषयमा चाहिँ हामीले चाहिँ झापा जिल्लाको लागि हामीले पहिला सर्वप्रथम हामीले किटको व्यवस्था गरेका थियौँ। किट हामीले प्रत्येक गाउँपालिका र नगरपालिकामा हामीले के अरे हामीले त्यहाँ उपलब्ध गरायौँ। झापाली समाज इजरायलदेखि लिएर अन्य अन्तर्राष्ट्रिय क्षेत्रबाट पनि गर्नुभयो, अन्य जस्तो दुबईदेखि लिएर कतार, जापान, अस्ट्रेलिया, अमेरिका सम्पूर्णले उहाँहरूले गर्नुभयो। हामीले पनि त्यही आधारमा गऱ्यौँ र अन्तर्राष्ट्रियसँग एउटा संयोजकको रूपमा अन्तर्राष्ट्रियलाई राखेर हामीले त्यो काम गऱ्यौँ। तसर्थ पछाडिको समयमा चाहिँ झापा यस्तो ठाउँ हो, फेरि अब यो झापामा गरियो र श्रेय चाहिँ यता दियो नभन्नु होला, किनभने झापा जिल्ला भनेको यस्तो नाका हो जहाँ भुटानदेखि लिएर म्यानमारदेखि लिएर अनि तपाईँको चाहिँ भारतका हरेक जिल्लाहरू जस्तै अब वेस्ट बेङ्गाल, बिहार होइन, सिक्किम, दार्जिलिङतिरबाट आउनेहरू प्रमुख त्यो चाहिँ एउटा नाका पनि भएको कारणले गर्दाखेरि हामीले अधिराज्य भरिमा पिसिआर मेसिन पूर्ण रूपमा उपलब्ध झापामा पनि नपुगेको, सरकारी स्रोतबाट झापा जिल्लामा नपुगेको कारणले गर्दाखेरि हाम्रो एउटा चाहिँ एउटा संस्था एकका लागि एक भन्ने एउटा छ संस्था, त्यो उहाँहरूसँग मार्फतमा हामीले पनि 25 लाख रुपियाँ जम्मा गरेर हामीले झापाको कन्काईमा पिसिआर ल्याबको स्थापना गर्यौँ। त्यसले चाहिँ एउटा झापालाई मात्रै नभएर पनि एउटा त्यो मार्ग हुँदै अधिराज्य नेपाल अधिराज्यभित्र पस्ने सम्पूर्णको लागि चाहिँ त्यहाँ चाहिँ अब सामान्य चेक जाँच हुन्छ, त्यहाँ त पिसिआर सबैलाई चाहिँ तपाईँहरूको अब 14 दिनको लागि राखिएको हुन्छ। उहाँहरूको सम्पूर्णलाई चाहिँ त्यो हेरेर हामीले त्यो चाहिँ एउटा देशैको लागि चाहिँ हामीले त्यो गऱ्यौँ भन्ने मेरो ठम्याइ हो र त्यो चाहिँ त्यो आफ्नै कार्यकालमा भएको कारणले गर्दा पनि त्यो हामीले त्यो ढङ्गले सोचेर अन्य साथीहरूसँग सहकार्य गरेर त्यो गरेका थियौँ, विशेष गरी कोरोनाको लागि। अब हाम्रो विशेष गरी कार्य समिति झापाली समाज इजरायलको कार्य समितिमा चाहिँ हामीले समावेशी पनि हामीले रुचाएका छौँ र समावेशी हुनुपर्छ र यहाँ पुरुष र महिला नभए पनि विभिन्न जात जाति धर्म विभिन्न कुराहरूको चाहिँ समावेशीका आधारमा हामीले हालसम्म पनि झापाली समाजलाई यसरी नै दौडाइरहेका छौँ र यसमा चाहिँ हाम्रो झापाली समाज चाहिँ यस्तो हो, विशुद्ध, बिना राजनीति, बिना धार्मिक र बिना जात जाति। यो चाहिँ हाम्रोमा जसरी मैले सुनेको थिएँ एनआरएनमा चल्दैन भन्नुहुन्थ्यो, हो त्यस्तै हाम्रोमा पनि चल्दैन। तैपनि समावेशी चाहिँ हामीले त्यो किसिमले गर्न खोजेका छौँ र राखेको पनि छ र अहिले पनि समावेशी हिसाबले नै हामीले झापाली समाजलाई दौडाइरहेका छौँ र अहिले पनि अब मूल्याङ्कन त यहाँ हाम्रो इजरायलवासीहरूले गर्ने हो। अन्तर्राष्ट्रिय क्षेत्रले जति पनि हामीसँग सहकर्मीका रूपमा रहनुहुने साथीहरू अथवा विभिन्न संस्थाहरूले उहाँहरूले मूल्याङ्कन गर्ने हो। बाँकी अन्य प्रश्न छ भने प्रश्न राख्न सक्नुहुनेछ र बाँकी म अलिकति तपाईँले मलाई जानकारी दिए पश्चात म झापाको बारेमा अलिकति विस्तृत रूपमा अलिकति थोरै राख्न चाहन्छु 2-3 मिनटको लागि। धन्यवाद।
हजुर, पक्कै पनि यो 3टा प्रश्नको एन्सर एकदमै राम्ररी प्रश्न पारिसक्नु भएको छ। थोरै झापाको बारेमा नै हजुरले प्रश्न पारिदिनु होला। अनि त्यस पछाडि हामीसँग डकुमेन्ट्री पनि छ के अरे झापाको जस्तो लाग्छ मलाई। अनि त्यो झापाको डकुमेन्ट्री चाहिँ हाम्रो प्राविधिक मित्रले प्ले गरिदिनु हुनेछ। झापाको बारेमा हुन त हाम्रो अतिथिज्यूबाट केही कुरा आएको छ, त्यही कुराहरू आउन बाँकी छ। झापा जिल्ला भन्ने बित्तिकै 77 जिल्ला मध्येको एउटा राजा जिल्ला भन्ने रूपले नै लिइन्छ यो जिल्लालाई। यसमा जस्तो बाह्य आन्तरिक र आन्तरिक पर्यटक अनि बाह्य पर्यटकहरू छन् नि, उहाँहरूलाई यदि आह्वान गर्न चाहनुहुन्छ हजुरहरूले भने आउनुहोस् झापामा यस्तो यस्तो चिज छ भन्न यहाँले रुचाउनुहुन्छ भने, अथवा इन्भाइट गर्न चाहनुहुन्छ भने के छ त त्यस्तो खालको आकर्षित त्यो झापाले तान्ने खालको कुरालाई, यसलाई पनि प्रश्न पारिदिनु भए हामी आभारी हुने थियौँ। धन्यवाद। धन्यवाद। विशेष गरी म अब यो प्रश्नतिर लागेँ, म झापाको भन्दा नि प्रश्नतिर लागेँ। यहाँलाई फेरि पनि धन्यवाद दिन चाहन्छु। र झापामा विशेष गरी अब झापा जिल्ला दोस्रो चाहिँ एउटा अधिराज्यभरिको दोस्रो एउटा जिल्ला, 77औं जिल्लामा दोस्रो जिल्ला पर्दछ झापा, जो कृषि उत्पादनमा दोस्रो नम्बरमा राखिएको छ, जसले हाम्रो झापा जिल्ला चाहिँ कृषि क्षेत्र, किनभने देश त कृषि प्रधान हो, तसर्थ कृषि क्षेत्रै उर्वरा भूमि हो, तसर्थ विशेष गरी अब हाम्रो बाह्य पर्यटक तथा आन्तरिक पर्यटकहरूलाई अगाडि बढाउनको लागि चाहिँ तपाईँको कृषि क्षेत्रमा हाम्रो चाहिँ तपाईँको चिया बगानहरू छन्। चिया बगानको लागि विभिन्न अन्तर्देशीयबाट पनि चाहिँ त्यसका लागि अनुगमन अध्ययन गर्न कस्तो वातावरणमा चाहिँ चियाको उत्पादन हुँदो रहेछ र कुन कल कारखाना कुन चाहिँ नयाँ ढङ्गका प्रविधिद्वारा चियाको उत्पादन हुँदो रहेछ, त्यस्ता कुराहरू पनि सुन्न बुझ्न हेर्नका लागि पनि बाह्य पर्यटकहरू आउनु गर्नुहुन्छ। त्यसै गरी पनि अब विशेष गरी अब हाम्रो धार्मिक हिसाबले हेर्दाखेरि अर्जुनधारा, सतासी धाम, किचकबध, चिल्लागढ, दोमुखा, यस्ता विभिन्न जामुनखाडीदेखि लिएर कन्काईमाई, जुन नेपालको सबैभन्दा लामो पुल 702 मिटर लामो पुल छ, नेपालकै लामो पुल हो, त्यसका लागि अनुगमन गर्न हेर्न, धार्मिक तथा सांस्कृतिक हामी चाहिँ अब झापा जिल्ला चाहिँ 110 जात जातिले बसोबास गरेको ठाउँ, नेपालकै सबैभन्दा एक त्यस्तो जिल्ला हो झापा जिल्ला, जो 110 जात जातिहरूले त्यहाँ बसेका हुन्। प्रमुख जातिमा चाहिँ अब क्षेत्रीय बाहुनदेखि लिएर राई, लिम्बू, थारू, सन्थाल, राजवंशी त्यो ठाउँमा छँदैछ प्रमुख जातिहरू। जस्तै अन्य जातिहरू जो क्रम सङ्ख्या अनुसार अलिकति कम्तीमा आउने, थोरै दशमलव पछाडि आउने जात जातिहरू त्यो ठाउँमा छ। तर पनि विशेष गरी चाहिँ हामी सम्पूर्ण जात जातिमा कति पाउँछौँ भन्दाखेरि 110 जातिहरू पाउँछौँ हामी। र त्यो एउटा सांस्कृतिक र एउटा त्यो हिसाबले मर्ज भएको एक ठाउँमा एउटा त्यस्तो धेरै चाहिँ सांस्कृतिक पक्ष भयो, रीतिरिवाज भयो, परम्परा भयो, त्यो कुराहरूले पनि त्यो एउटा बाँधिएको जिल्ला हो। तसर्थ सबैजना मिलेर बस्नु भएको छ। हरेक कुराहरूले गर्दा पनि हाम्रा धेरै बाह्य र आन्तरिक पर्यटकहरू आउने त्यहाँ चाहिँ पक्कै पनि देखिन्छ। र हाम्रो अगाडि 2068 लगभगतिर, अब म पनि यतै छु होइन, धेरै अपडेट हुन सक्दिनँ होला, तर त्यो हारमा पनि करिब 20,000 बराबरको चाहिँ वार्षिक रूपमा चाहिँ पर्यटन हाम्रो झापा जिल्लामा टेकेरै अन्यतिर जानु भएको छ भन्ने एउटा तथ्याङ्क छ। धन्यवाद। अलिकति यसमा पनि अलिकति म थपेँ, जस्तो अहिले हाम्रो के अरे एसियाकै सबैभन्दा ठुलो र एउटा चाहिँ आकर्षक रूपमा बिर्तामोड स्थित, अनारमुनि भन्छौँ हामी, बिर्तामोड स्थित एउटा आँखा अस्पताल छ, जो एसियाकै ठुलो अस्पताल छ, आँखा अस्पताल, मेची आँखा अस्पताल। उहाँहरू पनि करिब दैनिक 600 देखि 700 जनाको चाहिँ त्यहाँ आँखाको सुविधा लिनुहुन्छ उहाँहरूले विरामको लागि। त्यो अस्पतालहरू छ होइन, र क्यान्सर अस्पताल पनि 600 शैय्याको चाहिँ बिर्तामोड स्थित नै छ। र धेरै यस्ता कुराहरू छन् जहाँ चाहिँ अब आन्तरिकदेखि बाह्य पर्यटकहरूलाई चाहिँ एकदम उहाँहरूलाई चाहिँ सेवा प्राप्त पनि गर्नु भएको छ, लाभ पनि प्राप्त गर्नु भएको छ। हजुर, अन्य त धेरै नै छन्, त्यस्ता स्रोत संसाधनहरू धेरै छन्, मैले छोटकरीमा त्यति मात्रै भन्न चाहे। हजुर धन्यवाद सन्दीपज्यू, यहाँले यो महत्त्वपूर्ण कुराहरू राखिदिनु भयो, अझै हामीलाई झापाको बारेमा ज्ञान दिनुभयो, आन्तरिक र
बाह्य पर्यटकहरू र झापाका मुख्य मुख्य सौन्दर्यका विषयहरू के हुन् होइन, यिनैहरू कुराहरू राखिदिनु भयो, धन्यवाद। र यति बेला चाहिँ हामी एउटा डकुमेन्ट्री राख्न चाहन्छौँ झापाको बारेमा, र प्राविधिक मित्रलाई यो डकुमेन्ट्री प्ले गरिदिनु हुन अनुरोध गर्दछु। त्यसपछि फेरि हामी हाम्रा अतिथिज्यूबाट पनि जान चाहन्छौँ। झापा जिल्लाका आदिवासी राजवंशी भाषामा झापाको अर्थ ढकनी वा बिर्को भन्ने अर्थ लाग्ने र शताब्दीयौंदेखि वन जंगलबाट ढाकिएको हुँदा यस ठाउँको नाम झापा रहन गएको हो भन्ने भनाइ छ। त्यसैगरी अर्को भनाइ पहिले यो जिल्लामा बस्ती विस्तार हुनु पूर्व जिल्लाको अधिकांश भूभाग वन जंगलले ढाकिएको वा झापिएकोले पनि यस क्षेत्रको नाम झापा रहन गएको हो भन्ने भनाइ प्रचलित रहेको छ। विक्रम सम्वत 2007 साल पश्चात नेपालको प्रशासनिक विभाजन भएपछि झापा जिल्लाको सदरमुकाम चन्द्रगढीमा सारियो। हाल यो जिल्लाको सदरमुकाम भद्रपुर नगरपालिका अन्तर्गत पर्दछ। झापा जिल्ला नेपाल अधिराज्यको पूर्वाञ्चल विकास क्षेत्र अन्तर्गत मेची अञ्चलका 4 जिल्लाहरूमध्ये सुदूरपूर्वी तराईको सबैभन्दा बढी जनघनत्व भएको जिल्ला हो। उत्तरमा इलाम, पूर्वमा मेची पुल सिमाना रहेको छ। धार्मिक पर्यटन अर्जुनधारा। पूर्वको पशुपतिनाथ भनेर परिचित अर्जुनधारा धाम झापा जिल्लाको अर्जुनधारा गाविस 4 मा रहेको छ। महाभारत कालमा पाण्डवहरू गुप्तवास बस्दा लुकेर बसेको ठाउँ कौरवहरूले पत्ता लगाई विराट राजाको 9 लाख गाईहरू हरण गरी लगे र नपुंसकको रूपमा लुकेर बसेका पाण्डव अर्जुनले कौरवहरूसँग युद्ध गरी लुटिएका गाईहरू फिर्ता ल्याउँदा अत्यन्त तिर्खाएकोले जल देवता भगवान शिवको आराधना गरी जमिनमा बाणको माध्यमले पानी निकाली गौमातालाई खुवाएको र त्यो पानी निरन्तर रूपमा बगिरहेकोले यस स्थानको नाम अर्जुनधारा रहन गएको किम्वदन्ती छ। यस धाममा प्रत्येक वर्ष बाला चतुर्दशी श्रावण महिनाभर विभिन्न धार्मिक अवसरहरूमा देशभित्रका तथा भारतबाट समेत आउने भक्तजनहरूको घुइँचो लाग्ने गर्दछ। सतासी धाम नेपालको पूर्वी भागमा रहेको जनकपुर पछिको प्रमुख तीर्थस्थल भनिने सतासी धाम पूर्व पश्चिम राजमार्गको झिलझिलेबाट लगभग 5 किलोमिटरको दूरीमा चुरे पहाडसँगै अवस्थित छ। यहाँ धार्मिक आस्थाका अतिरिक्त पिकनिक जाने, फोटो खिच्ने र बिदाको समय उपयोग गर्न जाने उद्देश्यका लागि समेत उपयोग हुने गरेको पाइन्छ। सतासी धाम क्षेत्रमा दिगम्बेश्वर महादेव, विभिन्न मन्दिरहरू र आश्रम पनि रहेको छ। यहाँ पूर्व तथा पश्चिममा प्राकृतिक जंगलले ढाकिएको छ। यहाँ मंगिर महिनामा बाला चतुर्दशीमा 3 दिनसम्म र माघे संक्रान्तिमा 1 दिन मेला लाग्ने गर्दछ। अन्य समयमा भने मंगलबार र शनिबार भक्तजनहरूको भीड भएको पाइन्छ। सतासी धाम क्षेत्र अवस्थित जंगलहरूमा विभिन्न दुर्लभ जडीबुटीहरू समेत पाइन्छ। यस स्थानमा नेपालका विभिन्न स्थान तथा विशेष भारतबाट धेरै मात्रामा भक्तजनहरू आउने गर्दछन्। यहाँ वार्षिक 50,000 भन्दा बढी मानिसहरू वनभोजमा पनि सहभागी हुने गरेका छन्।
किचकबध झापाको सदरमुकाम चन्द्रगढीबाट लगभग 10 किलोमिटर दक्षिण गएपछि उच्च लाग्ने डाँडामा पुगिन्छ, जसको नाम हो सगरमाथा। सगरमाथाकै लगभग 1 किलोमिटर पूर्व दक्षिणमा पुगेपछि एउटा आकर्षक स्थल छ। त्यहाँ देउनिया र मेची किनारको दृश्य पनि देख्न सकिन्छ। त्यो स्थान हो धार्मिक तथा पर्यटकीय स्थल किचकबध। तलतिर हेर्दा केही गहिरोमा षट्कोणको आकारमा रहेको आकर्षक पोखरी देखिन्छ। महाभारतकालीन कथाको प्रसङ्गसँग जोडिएको किचकबधको कथा भीमसेनले किचकलाई वध गरेको प्रसङ्गसँग जोडिन्छ। महाभारतकालीन कथा अनुसार विराट नामका राजा विराटनगरमा राज्य गर्थे। विराट राजाको दरबारमा किचक नामको सेनापति थियो। किचक विराट राजाको सालो हुनुका साथै शक्तिशाली र दुराचारी पनि थियो। किचकको कुदृष्टिबाट द्रौपदीलाई जोगाउन 5 पाण्डव मध्येका सबैभन्दा बलशाली भीमसेन किचकसँग भिड्न कसिए। भीमसेनले किचकको वध गर्न उसलाई खेद्न थाले। यसरी खेदाउँदै जाँदा किचक वधमा पुग्दा किचकको घाँटी थिचेर भीमसेनले मारे। त्यही स्थानलाई किचकबध भनियो भन्ने किम्वदन्ती पाइन्छ। भीमसेनले किचकको वध गर्न साथ रगत पखाल्न हानेको बाणले जुन ठाउँमा लाग्यो त्यही स्थानमा पोखरी यहाँ शिव पञ्चायन, गायत्री मन्त्र तथा वेद पुराण पाठ गरिन्छ। यहाँ प्रत्येक 12 वर्षमा कुम्भ मेला लाग्ने गर्दछ भने प्रत्येक वर्ष माघे संक्रान्तिका दिन पूर्वकै ठूलो धार्मिक मेला लाग्ने गर्दछ। यस दिनमा भारत, भुटान तथा नेपालका विभिन्न क्षेत्रबाट ठूलो संख्यामा भक्तजनहरू आउँदछन्। वर्षेनी 1 लाख भन्दा बढी भक्तालु कन्काईमा आउने गरेका छन्। ऐतिहासिक तथा भौगोलिक पर्यटन। कचनकवल झापा जिल्लामा रहेको केचना गाविसमा पर्ने केचनकवल नेपालको सबैभन्दा होचो ठाउँ भएकोले यो पर्यटकीय दृष्टिकोणले महत्त्वपूर्ण स्थल रहेको छ। यो समुद्री सतहबाट करिब 58 मिटर उचाइमा रहेको छ। यस क्षेत्रमा 4 बिघा जमिन अत्यन्त होचो भएको कारण वर्षायाममा पानी जम्ने गर्दछ। यहाँ 20 फिट अग्लो स्तम्भ स्थापना गरिएको छ। जामुनखाडी सिमसार क्षेत्र। जामुनखाडी सिमसार तथा पर्यटकीय क्षेत्र सुरुङ्गा गाविसको वडा नम्बर 2 र 5 को डाँडा गाउँमा अवस्थित छ। स्थानीय पर्यटन प्रवर्धन गर्ने उद्देश्यले यस क्षेत्रलाई सिमसार क्षेत्र घोषणा गरी आवागमनका लागि खुल्ला गरिएको छ। ऐतिहासिक पृष्ठभूमि बोकेको गंगा र जमुना पोखरी रहेको छ। 4 बिघा क्षेत्रको बीचमा रहेको लाम्चो आकारको पोखरी पर्यटक लोभ्याउने प्रमुख आकर्षकको बिन्दु रहेको छ। विश्वमै दुर्लभ मानिएको अजिङ्गर यहाँको अर्को आकर्षणको कारण हो। निश्चित सीमा निर्धारण गरी राखिएका मृग जरायो यहाँका गहना हुन्। सामुदायिक वनको सीमाभित्र हरिण, चितल, घोरल रहेको अनुमान छ भने जामुनखाडी पार्कमा अजिङ्गर, गिद्ध, चरी, बाघ,
सारस, खरायो, मुसा, निरबिरालो, दुम्सी, चिल, बाँदर, हाँस जस्ता दुर्लभ वन्यजन्तुहरू हेर्न पाइन्छन्। यहाँ ससाना पहाड जस्ता देखिने डाँडाकाँडाले भिन्नै सुन्दरता झल्काएको छ। त्यसैले यहाँ छोटो समयमा नै अपेक्षा भन्दा बढी पर्यटक भित्रिएको देखिन्छ। दोमुखा सतासी धाम र सुरुङ्गाको बीचमा पर्ने एक पर्यटक स्थल हो दोमुखा। पूर्व पश्चिम राजमार्गबाट लगभग 3 किलोमिटर उत्तरमा अवस्थित दोमुखाबाट मेची अञ्चलकै सबैभन्दा ठूलो सिँचाइ योजना कन्काई सिँचाइ नहरको हेड निर्माण गरी नहर छुट्याएर लगेको छ। यस क्षेत्रमा वर्षेनी वनभोज खान 50 देखि 80 हजार मानिसहरू आउने गर्दछन्। यहाँ वैष्णो देवीको मन्दिर पनि छ। यस मन्दिरमा शिवजीको मूर्ति लगायत कहिले ननिभाइ बालिने दियो पनि राखिएको छ। वनभोजको उद्देश्य बाहेक धार्मिक कारणले आउने भक्तजनहरू खास गरी शनिबार र मंगलबार आउने गरेको पाइन्छ। सांस्कृतिक पर्यटन सन्थाल सतार नेपालका प्राचीन जातिहरूमध्ये सतार जाति पनि एक जाति हो। यी जाति भारतको बिहार राज्यको चारहोटा, नागपुर र सन्थाल ठाउँ तथा भारतको दुम्डा तथा झारखण्डबाट आएका हुन् भन्ने भनाइ उनीहरूको छ। उनीहरू नेपालको मोरङ र झापा जिल्लाको जंगल नजिकका क्षेत्रमा बसोबास गर्ने गर्दछन्। उनीहरूको आआफ्नो धर्म, संस्कृति, चाडपर्व, खानपान, भेषभूषा, नाचगान उनीहरूको जीवनचक्र रहेको छ। वेशभूषामा पुरुष सतारहरू धोती र डन्डीपन चट लगाउँछन् भने महिलाहरूले साडी र चोलो लगाउँछन्। यिनीहरूको संस्कारमा आफ्नो किसिमको नाचगान गर्ने चलन छ। यिनीहरू बाजाहरूमा ढोलक, हार्मोनियम, बाँसुरी आदिको प्रयोग गर्दछन्। विशेष गरी चाडपर्वहरूमा यी बाजाहरू प्रयोग गरी नाचगान गर्ने गर्दछन्। नाचगानमा आफ्नै विशेषता झल्कने खालको हुन्छ। अगाडि पछाडि गरी 2 लाइन बनाई महिला र पुरुषहरू नाच्ने गर्दछन्। राजवंशी झापामा बसोबास गर्ने जनजातिहरूमध्ये राजवंशी जाति पनि एक हो। यो जाति जिल्लाका विभिन्न स्थानहरूमा छरिएर बसेका छन्। भीमसेनले किचकलाई वध गरेको ठाउँ किचक वधमा थुम्की किचकहरूको राज्य थियो। सो राज्यको राजा कोच थिए। यी राजवंशी जातिहरू पहिला तिनै कोच जातिका रूपमा चिनिन्थे भन्ने भनाइ छ। यो जातिहरूको मुख्य संस्कार हिन्दू धर्मसँग मिल्दोजुल्दो हुन्छ। यस समुदायको विवाहमा हल्दी तथा जडीबुटी माटोको हन्डीमा भुटिन्छ अनि त्यसलाई पिसिन्छ। यस चलनलाई खुरो र कासा पिसेको भनिन्छ। उक्त कासालाई लेप बनाई बेहुलीलाई शरीरमा लगाइदिने चलन छ। राजवंशीहरूको अर्को संस्कार उलुलु गरी आवाज निकालेर एकै स्वरमा कराउनु पनि हो। उलुलुको अर्थ जय जयकार वा आशीर्वाद हुन्छ। राजवंशी समुदायमा विभिन्न कार्यक्रमहरूमा केटाकेटीहरू आफ्नो संस्कृति झल्किने नृत्यहरू प्रदर्शन गर्ने गर्दछन्।
राई तथा लिम्बू। राजवंशी पछि ठूलो संख्यामा रहेको लिम्बू तथा राई जनजाति राजमार्गको आसपासमा पाइन्छन्। यी समुदायका नाचहरू रमाइला हुने तथा आफ्नो संस्कृति झल्किने किसिमका हुन्छन्। भेषभूषा पनि निकै आकर्षित हुन्छन्। धान नाच, चण्डी नाच, च्याब्रुङ नाच राई तथा लिम्बू जातिहरूका विशेष संस्कृति हुन्। ब्राह्मण। श्रीकृष्ण द्वैपायन गुरुकुल वेद विद्याश्रम झापा जिल्लाको महेशपुरमा पर्दछ। यसको स्थापना 12 वर्ष नाघेका केटाहरूलाई चण्डी, रुद्री, वेद, गीता, ज्योतिष, कर्मकाण्ड, व्याकरण तथा अन्य पूजा विधि सम्बन्धी निशुल्क अध्ययन गराउन भएको हो। यहाँ 9 ग्रह तथा सप्तर्षिको मन्दिर छ। यो ठाउँ एक धार्मिक स्थल पनि हो। चिया पर्यटन यहाँको सम्भावना बोकेको क्षेत्र हो। पर्यटक लोभ्याउन चिया बगानको महत्त्वपूर्ण भूमिका छ। चिया बगान आदि मुख्य चिया बगानहरूका रूपमा मानिन्छ। विदेश जस्तै इन्डिया, जर्मनी जस्ता ठाउँहरूमा पनि निर्यात हुन्छ रहेको पुष्टि हुन्छ। अन्य बाली नालीको तुलनामा बढी आमदानी हुने भएपछि किसानले सुपारी खेतीलाई महत्त्व दिन थालेका हुन्। यसलाई नमुना खेतीको रूपमा विकास गरिँदैछ। झापामा रोपाई बेठी महोत्सव गरी घर छिमेकी आफन्तहरू भेला भई हिलो खेल्दै नाच्दै रोपाई। यसको क्षेत्रफल 34 बिघा 1 कट्ठा रहेको छ। नियमित रूपमा काठमाडौँबाट भद्रपुर र भद्रपुरबाट काठमाडौँ हवाई उडानको उपलब्धता रहेको छ। झापा लगायत छिमेकी मुलुक भारतको कलकत्ता, दार्जिलिङ, सिक्किम र असमतिर यात्रीहरूले यात्रा सुविधा लिने गरेका छन्। पर्यटकीय सौन्दर्यताले आकर्षण गरिरहेको पाइन्छ। 30 वटा विभिन्न देशका 13,513 जना जिल्ला भित्रिएका तथ्याङ्क रहेको छ। सबैभन्दा बढी अक्टोबर महिनामा 1622 जना र सेप्टेम्बरमा सबैभन्दा कम 688 जना प्रवेश गरेको देखिन्छ। भारत हुँदै यहाँ भ्रमण गर्न आउने पर्यटक मुलुक बङ्गलादेश रहेको छ। सन् 2008 मा 8,832 संख्यामा बङ्गलादेशी पर्यटक आएको देखिन्छ। आँखा हस्पिटल। झापा जिल्लाको अनारमनीमा रहेको मेची आँखा अस्पताललाई एसियाकै ठूलो अस्पताल मानिन्छ। यहाँ दैनिक रूपमा 6 देखि 700 बिरामीहरू आउने गर्दछन्। त्यसमध्ये 70 देखि 80% भारतीय हुने गर्दछन्। उनीहरू आफ्ना आवश्यक सामानहरू लिएर होटेलमा बसी आफ्नो जिल्लामा भित्र्याउने माध्यम बनेको छ। धन्यवाद प्राविधिक मित्रलाई यो झापा जिल्लाको डकुमेन्ट्रीको लागि र झापाली समाज इजरायललाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। यति राम्रो डकुमेन्ट्री यहाँले पठाइदिनु भएकोमा धेरै धेरै धन्यवाद। पक्कै पनि हाम्रो अतिथिज्यू लगायत झापाली समाज इजरायलका निवर्तमान अध्यक्षज्यूबाट नै डकुमेन्ट्रीमा जे भएको कुराहरू समग्र सारांशमा यहाँले बताइसकिसक्नु भएको थियो। हामीले जान्ने मौका पनि पाएको थियौँ। यसमा हामीले मात्रै भिजुअलबाट हेर्न पायौँ, अझ बढी प्रष्ट भयो। धेरै धेरै धन्यवाद।
सन्धिज्यू, हामीले यहाँलाई सोध्न छुटाएका केही कुराहरू, प्रश्नहरू र यहाँले भन्न छुटाएका केही कुराहरू झापा र झापाली समाज त्यही बारेमा दुईटै कुराहरू केही छुटफुट भएका कुराहरू छन् र यहाँले यो चाहिँ हामीले भन्नै पर्छ है, यो चाहिँ यस कार्यक्रममा गएर हामीले यो कुरा छुट्यायौँ भने चाहिँ पक्कै पनि न्याय दिन सकिएन कि भन्ने खालको यहाँलाई लागेको फिल र हामीले यो सोधिदिएको भए हुन्थ्यो नि, सञ्चालिकाहरूले हामीले यो सोध्नु भएन भन्ने खालको त्यस्तो खालको केही फिल भएमा यहाँले प्रश्न पारिदिनु न अनुरोध गर्दै अनि यहाँले बिदा पनि लिन सक्नुहुनेछ अनि हामी कार्यक्रमलाई अन्त्य गर्नेछौँ। धन्यवाद। हजुर, फेरि पनि समय उपलब्ध गराइदिनु भयो, यहाँहरूलाई फेरि धन्यवाद हो सम्पूर्ण युनिटलाई। र विशेषतः कस्तो भने अहिले वृत्तचित्र हाम्रो अध्यक्षज्यूले प्राविधिक मित्रलाई दिइसक्नु भएको रहेछ। मैले यसै विषयमा चाहिँ अलिकति बढाएर भन्न खोजेको थिएँ, बाँकी लगभग त्यो चित्रले सम्पूर्ण कुराहरू जानकारी गराएको, जस्तो अघि अध्यक्षज्यूले पनि बोलिसक्नु भएको छ, बाँकी मैले केही थपेँ होइन, त्यो पनि भयो। र बाँकी वृत्तचित्रले जति छ झन् अझै बढाएर नै भनिसक्यो भनेपछि बाँकी अब कति धेरै भयो यता परदेश बसेको केही त्यस्ता नयाँ कुराहरू, जस्ता अघि भन्दै हुनुहुन्थ्यो हाम्रो अध्यक्षज्यूले ह्याप्पी ल्यान्ड, सेल्फी डाँडा जस्ता कुराहरू भनेका, ती पर्यटक आकर्षणका कुराहरू भनेका धेरै कुराहरू अहिले निर्माणका प्रक्रियामा छन्, कति निर्माण भइसकेका अवस्थामा छन् होइन, कति कुराहरू हाम्रा चाहिँ अलिकति अध्ययनमा पनि नआइपुग्न सकेको पनि हुनसक्छ। तसर्थ मैले अघि नै भने झापा एउटा सुगम जिल्ला हो र धेरै पनि अब साहित्यिक क्षेत्र, कलाकारिता क्षेत्र, राजनीतिक क्षेत्रबाट भनेको तपाईँको चाहिँ एकदमै चाहिँ अगाडि बढिरहेको ठाउँ होइन। जस्तो हामी साहित्यिक क्षेत्रमा के अरे गर्दाखेरि चाहिँ कार्यक्रम प्रस्तुता हुनुहुन्छ टीकाराम यात्रीज्यूलाई विशेष रूपमा हामी जान्दछौँ। अब त्यस्तै गरी चाहिँ अब चलचित्र निर्माण क्षेत्रमा हुनुहुन्छ, जस्तो अब युनिसेफदेखि लगायत विभिन्न हाम्रा चाहिँ बुवा समानका व्यक्ति हुनुहुन्छ, उहाँ चाहिँ लय सङ्ग्रौलाजीहरू होइन। अहिले हामी त चलेका मात्रै हुन्छौँ, हामीले अघिल्लो पुस्तालाई पनि सम्झिनु पर्ने हुन्छ। तसर्थ त्यो बेलामा हुन्छ अब साहित्यिक क्षेत्रमा बेजोड रूपमा कलम चलाउने कृष्ण धारावासीज्यूदेखि लिएर धेरै जस्ता अब अहिलेका समयमा आउँदाखेरि चाहिँ प्रमोद खरेल जस्ता भए होइन, टीका भण्डारीज्यू चाहिँ अब भयो, त्यहाँबाट सीताराम ताजपुरियाज्यूहरू जस्तो। अब सीताराम ताजपुरिया चाहिँ फेरि धेरै अगाडि अग्रज सर्जक पनि उहाँ। र झापा साँच्चै भन्यो भने झापा चिनाउनको सबैभन्दा, झापा जतिखेरको झापालाई चिनाउन भनेको, झापाले अघि गीत बज्यो एउटा जुन झापा हाम्रो गाउँ के भन्ने एउटा बोल्थ्यो होइन, त्योभन्दा पनि साँच्चै भन्यो भने त्यो एउटा गाना छ गौरादाको बजारमा भन्ने गीत, सबैभन्दा झापालाई तोकेरै सबैभन्दा पहिलो गीत उहाँले सीताराम ताजपुरियाले निकाल्नु भएको थियो। र सायद अब धेरैलाई पनि यो गीत थाहा छैन होला, थोरै लयमा गौरादको बजारैमा माया हाम्रो बस्यो, कसो गरी भुल्ने होला, मनै उडी गयो गौरादको बजारैमा हो, यस्तो किसिमको गाना थियो। योले झापालाई चिनाउनलाई चाहिँ परिचित गराउन अधिराज्यभरिमा धेरै महत्त्वपूर्ण हुन्छ। म उहाँलाई धेरै सम्झिन्छु र उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन्छु। अहिले नजिकै मेरो नगरपालिका जस्तो मेरोदेखि अलिक पर्तिरको नगरपालिका वासी हुनुहुन्छ होइन। त्यसै गरी अब अहिलेका कमेडियनहरू जस्तो अब प्यारोडी गीतहरू भनौँ, बोकेदारी श्रीकृष्ण लोइटलजीहरू पनि त्यतै हुनुहुन्छ होइन। अब राजनीति क्षेत्रमा जाने भने त अब धेरै नै हुनुहुन्छ होइन। त्यस्तो अब साहित्य क्षेत्रमा चट्याङ मास्टरलाई पनि म भुल्दिनँ होइन। त्यसै गरी राजनीति क्षेत्रमा त केपी ओलीदेखि लिएर अग्नि खरेल होइन, देवी ओझा पूर्व शिक्षा मन्त्रीदेखि लिएर तपाईँको चाहिँ अब धेरै हुन्छ, राजेन्द्र लिङ्गदेन, विश्व प्रकाश शर्मा अहिलेका युवा नेताहरू हुनुहुन्छ, त्यस्ता हस्तीहरू अझै सिके प्रसाई धेरै हुनुहुन्छ, धेरै हुनुहुन्छ। जस्तो अहिले मैले सामान्य मात्रै नाम लिन सकेँ होइन, धेरैको अब आउँदैन, अब भनौँ न त्यो अहिले समय पनि हुँदैन भनेपछि यति भनेर धेरै अब झापालाई चाहिँ अब सबैको अलि चासोको विषयको मध्य केन्द्र, राजनीतिक केन्द्र, शैक्षिक केन्द्रको रूपमा पनि हेरिन्छ होइन, धेरै अगाडि बढेका। अनि साथीहरूले भन्नुहुन्छ झापाली त साह्रै बाठा हुन्छन् भन्नुहुन्छ होइन। यो हामीलाई उहाँहरू नै अग्रजहरू हाम्रो देन हुन् होइन, हामीलाई चाहिँ त्यो देन छ। हजुरले कुरा निकालिहाल्नु भयो, मलाई पनि एउटा प्रश्न सोध्नु मन लाग्यो, जिज्ञासा। हजुर यहाँ अब झापाका धेरै विशेषताहरू छन्, महान व्यक्तित्वहरू हुनुहुन्छ होइन। अब अहिलेको राजनीतिक अवस्थामा त हाम्रो प्रधानमन्त्री नै अब झापाबाट
हजुर धेरै यसका विशेषताहरू यो एउटा एक हिसाबमा अब झापालीलाई चिन्ने धेरै कुराहरू छ होइन। त्यस्तै मध्ये अब झापालीलाई चाहिँ अब झापाली भन्ने बित्तिकै एउटा विशेषता पनि यो छ कि मान्छेहरू डराउने गर्छन्, अलिकति तर्सने गर्छन्। यो झापाली आयो है, झापाली हो भन्ने यो झापाली भन्ने शब्दलाई चाहिँ धेरै मान्छेहरूले धेरै अर्थमा लिन्छन्, बुझ्छन्। यो यसलाई पनि एकदमै प्रासङ्गिक एउटा त्यो जुन जरो चाहिँ छ नि, जरो तपाईँले एकदमै तपाईँले जरो पक्रिनु भयो। यसको लागि तपाईँलाई एकदमै धन्यवाद राजकुमारीज्यू। विशेषतः यो झापाली भनेपछि अलिकति तर्सिने होइन, अलिकति यो त टाठो बाटो छ, यसले त लुटपाट मचाइहाल्छ अथवा विभिन्न कुराहरूले मान्छेहरूको मनस्थिति आफ्नो किसिमको हुन्छ, त्यो सोचाइ हो। तर मेरो एउटा विश्लेषण गर्ने कुराहरू चाहिँ मेरो के छ भन्दा स्वयं म झापामा जन्मेको, झापाली भएका कारणले पनि र मैले थाहा पाएँ अथवा मैले थाहा पाएँ भन्दा पनि अर्काका अध्ययनहरू पढेको भन्दा पनि मेरो आफ्नै विश्लेषण चाहिँ के छ भने जुन्ताका जो कोशी ब्यारेज भन्छौँ, सप्तकोशीको कोशी ब्यारेजमा त्यतिखेर तब पुल थिएन। जतिखेरको समयमा भारत हुँदै हामी वीरगञ्ज निस्किँदै हामी चाहिँ काठमाडौँ अध्ययनका लागि भनेका हाम्रा बाबुबाजेका पालामा त्यसरी जान चलन थियो। त्यतिखेर भनेको अब डुङ्गाबाट पनि पारित तर्ने स्थिति थिएन सप्तकोशी। त्यो समयमा चाहिँ केही अध्ययन, सामान्य अध्ययन गाउँघरतिरै गरेर उच्च शिक्षा हासिल गर्ने क्रममा काठमाडौँ, जतिखेर राणाको समय थियो, जतिखेर पञ्चायतकालको समय थियो होइन, त्यस्ताका चाहिँ काठमाडौँमा बढी अब त्यहाँका स्थानीय जनता भनेका नेवारहरू हुन्। यसरी बुझ्नुपर्छ। म जातिमा गएको होइन, ध्रुव सत्य कुराहरू एउटा जुन मलाई लागेको कुरा चाहिँ भन्दैछु। त्यति भएपछि त्यहाँ गइसकेपछि बसेपछि भनेको हाम्रो गाउँघरका चेलीबेटी पनि धेरै पढाउने चलन थिएन, किनभने विद्यालय टाढा, धेरै कुराहरू पुरुषहरू प्राय अलिकति त्यो चाहिँ थियो, पुरुष प्रधान देश त त्यसै पनि भनिरहन्छन् होइन। अहिले विभेदका कुराहरू पनि छन्, यसमा म धेरै अगाडि बढ्दिनँ। र एउटा सहरीकरण र प्रमुख केन्द्र राजधानी भएको हिसाबले गर्दाखेरि त्यहाँका जति पनि काठमाडौँ बासिन्दा, नेवार मात्रै भनेको होइन, जुन त्यहीँ बसेर त्यहीँ पहिले पूर्वजहरू त्यहीँ हुर्केका बढेकाहरू चाहिँ विशेष गरी उहाँहरूलाई चाहिँ अलिकति सहरीकरण पनि भएको अवस्था र नजिकै ठुल्ठुला त्रिचन्द्र क्याम्पस होइन, दरबार हाई स्कुल होइन, त्यहाँबाट भएपछि त्रिभुवन विश्वविद्यालयदेखि अनेक शङ्करदेव क्याम्पसहरू धेरै थियो उच्च शिक्षा हासिल गर्नका लागि। र त्यहाँका लोकालिटीको हिसाबले पनि त्यहाँ चाहिँ छोरी र छोरामा एउटा विभेद अलिकति कम पाइन्छ। जसरी हामीले सुदूरपश्चिमाञ्चलदेखि लिएर हामी पूर्वाञ्चल क्षेत्रमा पनि त्यसरी टाढाबाट जाने भनेका चाहिँ पुरुषहरू त्यहाँ पुग्थे, त्यो पनि भारतीय भूमि प्रयोग गरेर होइन। र अर्को कुरा के छ भने त्यहीँका लोकालिटीमा भनेपछि छोरा र छोरीमा अलिकति विभेद थिएन, छन चाहिँ थियो तर त्यति थिएन जति जो हामीसँग थियो त्यो बेला। त्यतिखेर त्यहाँ बस्नु त पर्यो, डेरा लिनु पर्यो। त्यो झापालीले मात्रै लिएन नि त, त्यहाँ त चाहिँ सुदूरपश्चिमाञ्चल गभर्मेन्ट लिएको थियो। तर वास्तवमा के भइदियो भने जतिखेर पनि जुन अब झापा विद्रोहका कुराहरू छन् होइन, यो अघि मैले निकाल्न खोजेँ सुखानी पार्कको अघि त्यहाँ छुटेको छ होइन, अब त्यो पनि एउटा पञ्चायती कालको कुरा हो। अब भने जस्तै त्यतिखेरका जति पनि झापालीहरू जति पनि थिए त्यो काठमाडौँमा अर्काका घरमा डेरा गरेर बसे। भएपछि त्यहाँ एउटा कस्तो थियो भने पञ्चायती कालमा पनि एउटा सूचना प्रवाह गर्ने एउटा पत्र हुलाकमा राख्ने कुरा हुँदैन थियो, कसैलाई दिएर पठाउनु पर्थ्यो। अथवा केटी मान्छेलाई गएपछि सुरक्षाकर्मीकोबाट पनि अलिकति समस्या हुन सक्थ्यो, पक्राउ पर्ने अवस्था हुन्थ्यो। त्यो हुँदाखेरि के छ भने त्यही घरकी चाहिँ सँगै पढ्ने साथी, एउटा केटी साथी होइन, अथवा घर मालिकै छोरी होइन, जस्तो अहिले हेरौँ अस्ट्रेलिया लक्ष्मी देवी साक्य, स्वयं प्रधानमन्त्रीकी श्रीमती हेरौँ होइन, अन्य धेरैले पनि नेवारका छोरीहरू मगरका छोरीहरू बिहे गरेका छन् काठमाडौँ। भनेपछि छुवाछुत जातीय भन्ने कुरा त त्यो बेलामा थिएन भन्ने कुराहरू एक हिसाबले यो पनि हो होइन। तर त्यो बेलामा चाहिँ के छ भने छोरी मान्छेलाई चाहिँ हातपात गरेर, त्यतिखेर भनेका महिला प्रहरीहरू प्राय बिल्कुलै थिएन, कम थिए। त्यो भएपछि छोरी मान्छेलाई हातपात गरेर सुरक्षाकर्मीले चेकजाँच गर्न नपाउने अवस्था थियो। र ती महिला जति पनि उहाँहरूले यो प्रयोग गर्नुहुन्थ्यो नि त, आफ्नै दरबार हाई स्कुलसँगै पढ्या, के अरे तपाईँको शङ्करदेवसँगै पढ्या होइन, सहपाठी पनि भयो, एक चिनजानको पनि एउटा व्यवस्था भयो। पछि अनि आन्दोलनको क्रममा उहाँहरू पनि एक साथसाथै उहाँहरू हिँड्नुभयो। त्यसो भएपछि तीकै चाहिँ जुन नेवार अहिले भन्छौँ, विशेष गरी नेवारका छोरीहरू लगे भन्छन् होइन, अनि घरवालाले डेरै दिँदैनन् भन्ने कुरा पनि छ। हो यो वास्तवमा त्यो भएपछि उहाँ त्यही चाहिँ छोरी मान्छेहरूलाई चाहिँ हाम्रा पार्टीका व्यक्तिहरू, प्रमुख व्यक्तिहरूले प्रयोग गरे। प्रयोग गर्दा चाहिँ कस्तो भन्दा त्यो चाहिँ राष्ट्रकै लागि प्रयोग गरे हो। यसको अलग भनेको व्यक्तिगत स्वार्थका लागि होइन, त्यतिखेर पञ्चायतलाई परास्त गर्नका लागि प्रयोग गरियो। त्यसो भएपछि अलि परतिर जाँदा त्यो कुनै चौकी आयो होला, अथवा गौशाला चौकी अहिलेको लागि
होइन, महाराजगञ्ज इलाका प्रहरी कार्यालय थियो होला त्यो बेला। त्यस्तो ठाउँमा चाहिँ के छ भने ती परतिरको प्रहरी चौकीका जवानहरूले त ती पल्ला घर ती चाहिँ कुनै पनि कन्या होइन, कुनै पनि भाउजू अथवा कुनै नन्द विभिन्न नातागोतामा त उसले त प्रश्न चिन्छ नि त, फल्ना किशोरी यही कि लोकालिटी हो भनेर भनेपछि उहाँलाई चेक जाँच गर्ने कुरो पनि भएन। त्यसरी एउटा सञ्चारको प्रयोग त्यसरी गरेर हुँदै हुँदै पछि आपसी कुनै पनि चाहिँ काममा कुनै पनि आमसभा भयो त्यस्ता गृह कार्यको लागि साथसाथै हुँदाखेरि एक किसिममा एउटा सद्भाव र माया प्रेम पनि जानिएको प्रष्ट देखिन्छ। त्यस्तो भएपछि पछि विवाह भयो होइन। अनि यी झापाले त हाम्रो चेलीबेटी सबै सके भनेर चाहिँ त्यो भएपछि पछाडि चाहिँ विशेष गरी त्यतिखेर झापा भन्ने मात्रै होइन, मोरङ्गा पनि छन्, वामदेव गौतमजी पनि हुनुहुन्छ होइन। त्यसो गरेपछि अन्य धेरै छन्, तर विशेष गरी एउटा के छ भने गन्तीमा चाहिँ अलिक बढी चाहिँ पूर्वका भएर त्यतिखेर ताप्लेजुङलाई पनि अब अहिले भन्न त मिल्दैन, तैपनि पूर्व सप्तकोशीदेखि पारिपट्टि सम्पूर्णलाई झापाले भनेर संज्ञा दिन्थ्यो के, मोरङको भयो भने सुनसरीको भयो भने। त्यही भएपछि त्यसरी झापाले चाहिँ यस्तो भनेर चाहिँ एउटा डेरा नदिने अथवा हाम्रो घरै दिन्छ भन्ने खालको थियो। अब ज्वाइँ भएपछि त अब छोरी पनि ल्यायो, डेरा पनि ल्यायो, घर पनि ल्यायो, त्यस्तै होला नि होइन। अब त्यस्तो हो, त्यो भएर चाहिँ भएको हो भन्ने चाहिँ मेरो संक्षिप्तमा यति चाहिँ भन्न चाहे। यस्तो यो संक्षिप्त मैले नि भन्न चाहे, एउटा उखान छ नि, औँला दिँदा डुडुलै निल्यो भने जस्तो, अब त्यस्तो पनि होला होइन। होइन, औँला डुडेल भन्ने पनि यस्तो थियो त्यो बेलामा। कस्तो थियो भने एउटा जनसांस्कृतिक कार्यक्रमहरू चल्थ्यो त्यो बेला होइन। छुवाछुतको विरुद्धमा आफै बोल्ने, विशेष गरी कम्युनिस्टहरू आफै बोल्ने छुवाछुतका बारेमा। अनि तिमीहरू बिचमा चाहिँ खोइ त भनेर एउटा प्रश्न पनि तेर्साइन्थ्यो त्यो बेला। त्यो प्रश्न तेर्साउँदा लो हामी बिचमा है, उहाँ नेवारको छोरी म बाहुनको छोरो भनेर पनि त्यहाँ अन्तर्जातीय विवाह गरेर पनि एउटा समाजलाई एउटा मार्गनिर्देशक गरेर त्यसरी पनि देखाइएको पनि उदाहरण हुन सक्छ भन्ने पनि ठम्याइयो। हजुर, एकदमै एउटा सबै नेपालीहरूको जिज्ञासाकै विषय रहेको छ यो। हजुर। अनि अर्को कुरो जोडेँ है मैले, अघि चिया बगानको कुरो पनि आयो है, चिया बगानको कुरा आयो। चिया बगानमा चाहिँ झापालले जसले चाहिँ होटेलमा बढी चिया खाएर गफ दिइराखेको हुन्छ नि त्यो पक्कै झापाली हो भन्ने पनि आउँछ यहाँ कुरा, त्यसरी पनि आउँछ। मैले जोड दिएँ अलिकति है। यो चाहिँ वास्तवमा सत्य पनि हो, सत्य नै हो। किनभने अघि झापाको कुरामा चाहिँ हाम्रो अध्यक्षज्यूले पनि मैले पनि र खुब त्यो वृत्तचित्रले पनि त्यहाँ अथ्याइराखेको अवस्था थियो होइन। अनि हामी चाहिँ कसो भने विशेष गरी झापालीहरू चिया भनेपछि हाम्रै कसैलाई कुनै ठाउँमा जाँदाखेरि छ्याङ दिने, काहीँ जाँदा चिया दिने, काहीँ दिँदाखेरि त्यो गुवा पान भन्छ, पान दिने। जस्तो आसामतिर पानको सुरुमै अतिथि सत्कारको लागि पान दिने चलन छ भने चाहिँ झापामा अतिथि सत्कारलाई पहिलो कुरा चाहे जाडोमा आओस् चाहे गर्मी आओस् हामी चिया नै टक्राउँछौँ र पाहुनालाई बिदा गर्दा पनि एक प्याकेट चिया दिएरै पठाउँछौँ। त्यसर्थ झापाली चिया भनेको चिया नै हो र जसले गफ दियो त्यो झापाली नै हो चियामा, त्यही हो भन्न चाहे। हजुर, अब झापामा साहित्यकार, सङ्गीतकार एकदम प्रख्यात हुनुहुन्छ होइन। सङ्गीतकार, साहित्यकार, गीतकार, अब गायककार, सबै किसिमका कारकार हुनुहुन्छ। हजुर, सबैका गरी अब हामीले अहिले अब यो छुपेको कुरै होइन, लुकेको कुरै होइन। अब प्रधानमन्त्रीज्यू पनि हामीले अब देख्दाखेरि त्यतिकै हास्यकारै हुनुहुन्छ। उहाँको प्रस्तुतिले नै दिन्छ, उहाँले प्रत्येक भाषणदेखि स्टार्टिङै उहाँ बोल्न थालेपछि नै हास्यकारको एउटा हास्यास्पद रूपमा नै बोल्नुहुन्छ होइन। अब के हो यो झापामा जन्मेपछि एउटा न एउटा त्यस्तो किसिमको कला हुन्छ नै के हो होइन। र अहिले त झन् हाम्रो प्रधानमन्त्रीज्यूले प्रमाणित पनि गर्नुभएको छ, एकदम हास्य कलामा नि उहाँ पोख्त नै हुनुहुन्छ, उहाँको नै देखाउँछ। यो चाहिँ कस्तो के हो झापाको पानी हावापानी नै त्यस्तै हो सन्दीपज्यू? एकदमै तपाईँले सही भन्नुभयो। झापाको हावापानीले नै विशेष गरी कुनै पनि व्यक्तिलाई व्यक्तित्व उसको निर्माण गर्नको लागि, चरितार्थ गर्नको लागि र सबैका सामु दुई चार कुरा बोल्नका लागि झापाली लगभग अब शिक्षाको पहुँचले पनि अलिकति अब साक्षरता के भनौँ होइन। अब लगभग अहिलेको स्थितिमा हेर्ने भने एसी भन्न थाले, हामीले त एसएलसी दिएका थियौँ होइन। त्यहाँदेखि मुनिका लगभग पाइँदैन झापामा चाहिँ। अब अन्य जिल्लाको तुलना गर्न खोजेको होइन मैले त्यो हिसाबले। र विशेष गरी कस्तो भने अब सीमा एउटा नाकाको हिसाबले पनि त्यसले पनि प्रभाव पर्छ। त्यसरी हामी नै सबै बाठा भन्ने कुरा पनि हुँदैन। र सम्पूर्ण एउटा कस्तो भने पूर्वीय नाकामा फेरि जुन अघि सहकर्मी मित्र, तपाईँको सहकर्मी मित्रले पनि सोध्दै हुनुहुन्थ्यो कि चाहिँ आन्तरिक र बाह्य भन्ने छ नि, त्यो चाहिँ एक किसिमको सम्मिश्रण हुने जग्गा हो त्यो
तसर्थ सबैका खुराकहरू चाहिँ त्यसले शक्ति सञ्चयको रूपमा लिन सक्ने ठाउँ हो झापा। तसर्थ केही कुरा सुनेका कुरामा, केही कुरा अध्ययन गरेका कुरामा, केही कुराहरू व्यावहारिक रूपमा बाबुबाजेले ल्याइरहेका कुराहरूको चाहिँ एउटा हुन्छ नि, त्यस्ता कुराहरूबाट पनि र हावापानी पनि एउटा अघि के अरे मालाजी हाम्रो अध्यक्षज्यूले भनिसक्नुभयो होइन, 40 डिग्री र -8सम्म हामी 8मा आउँछौँ, 8 देखि 40 सम्म हाम्रो त्यो, र एकदमै टाढलाई पनि छोएको, तराईलाई पनि छोएको होइन, इन्डियालाई पनि छोएको र अन्य जिल्लाहरूलाई पनि छोएको र धेरै कुराहरू त्यस्तो भएका कारणले गर्दाखेरि अब झापा त्यसैमा पनि झापा हो। अनि नेपालीले गर्छ होइन, झापाले जहिले पनि एक कदम अगाडि भन्छ होइन, त्यो के अरे प्रधानमन्त्रीले चाहिँ चान्स पायो भने गर्छ मात्रै होइन, झापाले सधैँ एक कदम अगाडि नै भन्छु म चाहिँ। मतलब मैले अन्य जिल्लालाई त्यसरी भन्न खोजेको होइन, तर एक कदम अगाडि नै छन्। तर यसको अर्थ के छ भने अलिकति केही चाहिँ विचार गरेर नै बोल्नुपर्ने हुन्छ, धेरै कुराहरू त्यस्ता कुराहरू पनि हुन्छन्, तर पनि अलिक विद्वताको रूपमा झापालीहरू बाँकै छन्। हजुर, यो झापा एउटा भौगोलिक परिवेशले पनि भौगोलिक स्थितिमा पनि यो विशाल छ, ठुलो छ होइन, अब सुगम छ र यहाँ धेरै कुराहरूको सुगम छ र जनघनत्वको जति मान्छेहरू बढी जन्मियो, जन्म भयो, जति ठाउँ ठुलो भयो, अब त्यो जन्म अनुसार मान्छेहरूको चाहिँ त्यो अनुसार कला अब होइन त्यस्तो चाहिँ हुने नै भयो। विभिन्न किसिमको चाहिँ मान्छेहरूको जन्म अनुसार त्यही हिसाबले चाहिँ त्यो देश, त्यो ठाउँलाई चाहिँ चिनाउने एउटा गर्व गर्ने कुराहरू भइ नै हाल्छन्। त्यस्तै अब झापा चाहिँ सबै कुराले धनी छ भनेर हामीले बुझ्नुपर्छ। प्राकृतिक सोर्सबाट, स्रोत साधनबाट व्यक्तिगत रूपमा धनी तलमाथि हुनुहुन्छ, रेखामुनि भन्ने कुरा हुन्छ होइन, त्यो हिसाबमा हेर्नु अर्कै कुरा हो। तर प्राकृतिक स्रोत साधनबाट चाहिँ र सेवा सुविधाका कुराहरूबाट भनेको चाहिँ झापा अब्बल। नमस्ते नेपाल, हाम्रो रेडियो नमस्ते नेपाललाई विशेष हार्दिक धन्यवाद, जो हामी झापाली समाज तथा जिल्ला, हाम्रो झापा जिल्लाको बारेमा विशेष केही अर्थ्याउने अथवा केही बुझेका कुराहरू अथवा के हुँदैछन्, कस्ता कस्ता कुराहरू छन् भन्ने कुराहरू जुन चाहिँ यो भाषा संस्कृति विभिन्न पक्षमा जुन एउटा जिल्लामा हुन्छ होइन, त्यस्ता कुराहरू ल्याउन एउटा मौका दिनुभयो। तपाईँहरूको सम्पूर्ण युनिटलाई हार्दिक धन्यवाद दिन चाहन्छु र आगामी दिनहरूमा पनि यस्तै मौकाहरू झापाली समाजले पाइरहोस् भन्ने पनि शुभेच्छा अथवा अपेक्षा राख्दछु म। र रेडियो नमस्ते नेपाल अझै पनि आउने श्रृङ्खलाहरूमा पनि अझै उत्तर प्रगतिको साथ लम्किँदै धेरै अगाडि बढोस् भन्ने शुभेच्छा पनि जाहेर गर्दै शुभरात्रि। यहाँहरूलाई धेरै धेरै धन्यवाद।